नेपालमा पनि कम्प्युटर पनि चल्छ र भन्ने चल्नु त चलाएको छ नि मजाले चलाएको छ नेपाल ब्याङ्कमा किन चलाउँदैन नेपालको पहिलो सुपर कम्प्युटर 2006 बनाएको त्यो भए यो जम्मै प्रोजेक्ट झन् 4 करोडको हो 15 वर्ष अगाडि 4 करोड त्यो म रङ ठाउँमा पुगेछु कि रङ चिजसँग नपुगेछु यो हुनु पनि त्यो भएन अनि यो चाहिँ देवनागरी कम्प्युटर कि नेपाली सही यही कम्प्युटर हो जुन कृषि विकास ब्याङ्कले किन्यो 5000 वर्ष अगाडि चाइनिजहरूले बनाएको थियो यो आज पनि चलाउँदैछ उनीहरूले ग्रान्ड मदर के टाइपराइटर यो चाहिँ एसी हो यो सानो मसिनो एसी -20 डिग्री -50 डिग्री हुनुपर्ने त्यो भएन बिग्रिन्छ औषधि भनेर चिज चाहिने थियो नि मुनिसाके चाहिँ अलिक अगाडि नै जन्मेको भयो अरे कि म जन्मेको अलिक अगाडि पुगेछु कि नमस्ते सबैलाई म प्रज्ञा अनि आज हामीसँग हुनुहुन्छ नेपालको फर्स्ट एभर कम्प्युटर साइन्टिस्ट मुनिसा केजी यहाँ चाहिँ नेपालमा पहिलोचोटि कम्प्युटर बनेको थियो यहाँको ल्याबमा सो त्यो ल्याब चाहिँ हामीलाई आज मुनिसा केजीले घुमाइदिनुहुन्छ है त छ यहाँ म्यानुफ्याक्चरिङ हुन्छ हजुर जस्तो अब यो बोर्ड छ नि हजुर यो बोर्डमा केही सामान छैन उयसमा हाल्दै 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 यो 25 जना मान्छे यो उसमा बस्छ यो चाहिँ कन्भेयर बेल्ट भन्छ यो होल चिजलाई यो सधैँ सधैँ जान्छ हजुर 3-4-5 जति भ्याउँछ राख्छौँ त्यहाँ बस्नेले नेक्स्टले अर्को 3-4 हाल्छ गर्दै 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 घुम्दै परेर यहाँसम्म आइपुग्दाखेरि पुरै भरिसकेको हुन्छ यसमा जे जे सामान लाग्छ जस्तो सिपियु भने त्यो पहिला छैन उसको जस्तो सिपियु बस्छ 8 MB सिपियु यहाँबाट मेमोरी कार्डहरू बस्छ यो जम्मै कार्डहरू यसरी बस्छ होइन यही कुरा गर्दै त्यो सबै हाल्दै त्यो चाहिँ सोलो चाहिँ हुने सोलोमा हाल्दै हाल्दै हालेर त्यसै गरेर एक राउन्ड भएपछि तपाईँले यहाँसम्म आइपुग्नेलसम्म चाहिँ प्रायः सबै यो कम्प्लिट चाहिँ यो भयो होइन सबै भइसकेको हुन्छ तर सोलो चाहिँ भए हुँदैन सबै पार्टहरू चाहिँ त्यत्तिकै बसिरहेको हुन्छ त्यो अनि पल्टायो भने चाहिँ खस्छ सबै नपल्टाएको नै बिस्तारै यहाँसम्म आयो यहाँसम्म आएपछि सुपरभाइजरले सबै काउन्ट गर्छ उसले उल्टो सुल्टो छ कि छैन त्यो पनि हेर्छ यहाँ मुनि जुन छ नि खाली छ नि त्यो एक एकवटा त्यो एकैचोटि चाहिँ सोल्डर चाहिँ यसले गर्छ कि यो चाहिँ अटोमेटिक सोल्डरिङ मसिन है यहाँ यो हालेपछि आफै तानेर लान्छ बिस्तारै तानेर लान्छ अनि फ्लक्सिङ भन्छ पहिले त्यसपछि हिट पनि भइरहन्छ यहाँ त्यो चाहिँ सोल्डरिङ मसिन अलग्गै छ त्योभन्दा पहिले त्यो पुरा बोर्डलाई नै तताउनु पर्ने हुन्छ कि त्यो तातेन भने सोल्डरिङ राम्रो हुँदैन त्यो जम्मै चिज अहिले फ्रन्टमै हामी मिलाउँछौँ टेम्परेचरहरू यही छ जुन कन्ट्रोल यहाँ छ नि त्यो टेम्परेचर स्पिड अब टेम्परेचर सबै ठिक भयो स्पिड हाई भएर पाक्यो भने त भएन नि होइन सबै मिलाएको छ त्यहाँबाट हजुरले यो मसिन चाहिँ कहाँबाट लिनुभएको हो र ताइवानबाट आएको ताइवानबाट कुन कुन इयरमा यो जुन छ यो एक ठिक्का छ नि अहिले यो त एकदमै हिट भयो भने त यो चाहिँ पानी जस्तो बगिरहेको हुन्छ यो चाहिँ वेभ सोल्डरिङ मसिन वेभ भनेको यो वेभ जस्तै छ नि दुवैतिरबाट बगिरहेको हुन्छ कि बगिरहेको हुन्छ यो अहिले चाहिँ ठिक्का छ नि ठिक्का पानी जस्तो चाहिँ गलिसकेको हुन्छ पानी जस्तै दुवैतिरबाट अनि त्यो माथिबाट त्यो चाहिँ जुन छ हाम्रो त्यो बोर्ड छ नि त्यहाँबाट ल्याएको बिस्तारै माथिबाट गएपछि यहाँ माथिबाट एक राउन्ड गइसकेपछि यहाँ हेर्दाखेरि सबका सब एकैचोटि सोल्डर हुन्छ ए ए
त्यो त फेरि च्याप च्याप चाहिँ के भएर आयो हुन्छ नि त्यसलाई सफा गर्नु पर्यो केले सफा गर्नुहुन्छ यहाँ छ यो मिसिन बोर्डले नि यहाँ फिट हाल्ने हो त्यो जुन च्याप च्याप भएको जुन छ नि त्यो हालिदिएपछि यहाँ हालेर 3 मिनटपछि त सुन जस्तै टल्किन्छ सफा भित्र चाहिँ तपाईँले केमिकल हाल्नुहुन्छ अनि केमिकल होइन यो चाहिँ कार्बन टेट्राक्लोराइड भनिन्छ कि एउटा हेर्दाखेरि चाहिँ पेट्रोल जस्तै देखिन्छ हजुर अनि त्यसले चाहिँ यो चाहिँ अल्ट्रासोनिक अल्ट्रासोनिक भनेको हाई स्पिड चाहिँ साधारण स्पिडमा हुने हुन्थ्यो हामीले सुन्दैनौँ अल्ट्रासोनिक 40K अनि 50K त्यो फ्रिक्वेन्सीमा यो हल्लाइरहेको हुन्छ त्यसले ढल्यो भने थाहा पाउँदैन अनि त्यो सबै पार पार भित्रभित्र गएर यस्तो सफा गरिदिन्छ कि चक चक एकदमै सो यो चाहिँ क्लिनिङ मात्रै हो मदरबोर्डलाई आफ्टर अल्ट्रासोनिक क्लिनिङ त्यो खासमा यो ओभन हो हजुर ओभन केक बनाउनु चाहिँ होइन यो कम्प्युटर बनाउनु चाहिँ पऱ्यो है हजुर यसमा चाहिँ के यसमा चाहिँ जुन बोर्ड छ नि हजुर हजुर त्यहाँ हाल्नुभन्दा पहिले नि यहाँ तताउनु पर्छ पहिले ए पानी हुन्छ सो त्यो प्लेन बोर्डलाई चाहिँ फर्स्टमा यहाँनिर तताएर अनि त्यसपछि त्यो मसिनमा यसमै अट्छ ए हजुर यहाँ कन्ट्रोल सबै कन्ट्रोल हुन्छ होइन सबै यो मसिनलाई चाहिँ हजुरले 15 वर्ष अगाडि किन्नुभयो है कति कति जति परेको थियो होला यो नेपाली यो जम्मै प्रोजेक्ट झन्डै 4 करोड पऱ्यो टोटल यहाँको यो जुन अनि त्योसँगैको सामानहरू 15 वर्ष अगाडि 4 करोड त्यो म रङ ठाउँमा पुगेछु कि रङ चिज सम्हाल्न पुगेछु रङ चिज हुँदाखेरि अब यो हुनुपर्ने त्यो भएन कति जति मदरबोर्ड्सहरू प्रड्युस गर्नु भएको छ यो चाहिँ बिक्री गर्नुहुन्थ्यो बाहिर कि बिक्री पनि भयो कति जस्तो अब पहिले नि कृषि विकास ब्याङ्क त्यो चाहिँ भारतले बनायो यो आउनुभन्दा पहिलेको कुरा हो कृषि विकास ब्याङ्कमा 19 वटा बेच्छ नेपाल ब्याङ्कमा यहीँ बनेको चिजहरू त्यहाँ नेपाल ब्याङ्कमा 135 रुपियाँ करिब किनेको थियो नि हामीले त्यसबाट अब हामीलाई अब यस्तै केही न केही त फाइदा भयो होइन यही चिज सबै ब्याङ्कहरूमा सबै अफिसहरूमा सबै कार्यालयहरूमा सबै गभर्मेन्ट जति जे जति छ गभर्मेन्ट प्लस प्राइभेट सबैतिर ठाउँमा पुग्थ्यो अहिले यस्तै मैले यो किन यो किन्नलाई म 22 चोटि ताइवान पुगेको छु ए मिसिन किन्नको लागि हजुर त्यो साइटहरू थियो है अनि हरेक पटक गएर यही चिज ताइवानमा बनाएको छ यसैबाट उनीहरूले लाखौँ लाख महिनाको 50,000 जस्तो बोर्ड बन्थ्यो 50,000 हजुर यो कम्पोनेन्ट्सहरू चाहिँ कहाँबाट आउँथ्यो लाइक यिनीहरू पहिले सुरुमा त हामी आफै बनाएको हार्ड डिस्कको कार्ड्समा यहाँ बनाएको छ त्यहाँ नभने हामीले थाहा नपाएको कुरा चाहिँ थिएन कि हजुरले मदरबोर्ड चाहिँ कतिमा बेच्नुहुन्थ्यो त यो यति खर्च गरेर बनाउनु भएको त्यो बजारमा जुन हुन्थ्यो नि बजारमा किन्नु पनि पाइन्थ्यो तर यो हामीले बनाएको चिज चाहिँ बजारको भन्दा 25% 30% कमै हुन्थ्यो त्यसमा हाम्रो जति पनि काम गर्नेहरू थियो त्यो 45 मान्छेहरू यहाँ काम गर्थ्यो कि तलब दिएर पनि अझ पनि कम हुन्थ्यो कि यसले जति पनि उत्पादन गर्छ त्यसको चाहिँ हाम्रो चाहिँ 30% जति लेबर कस्ट हुन्छ नि त्यो हालेर नाफा हुन्थ्यो कसैलाई अब नेपालमा पनि भन्छ र नेपालमा पनि कम्प्युटर पनि चल्छ र भन्ने अब त्यो केमा भनेको नि त्यस्तो सोधले चल्नु त चलाएको छ नि मजाले चलाएको छ नेपाल ब्याङ्कमा किन चलाउने अरूभन्दा पनि यो थापाथलीमा एउटा अफिस छ कि युनाइटेड मिसन टु नेपाल सुन्नुभएको छैन उनले एउटा किनेर लग्यो सबै हेऱ्यो उसको थ्रोपुट सबै हेऱ्यो उसको स्पिड हेऱ्यो उसको होइन मेमोरी परिचय हेऱ्यो सबै हेरेपछि उनले बाहिरबाट ल्याउँथ्यो त्योभन्दा सस्तो पनि पाइने अब हाम्रो लेटेस्ट हुन्थ्यो कि जे पनि गर्थ्यौँ हामीले लेटेस्टै बनाएर राखेको हुन्थ्यौँ अनि बाहिरबाट ल्याएको भन्दा पनि सस्तो
मलाई कसो लाग्यो भने म जुन बेला मैले यो काम गरेँ नि 80s अमेरिकामा थिएँ रिसर्च एन्ड डेभलपमेन्टमा धेरै समय लगाएर रात दिन लगाएर यो काम सिकेर आएँ होइन त्योभन्दा अगाडि फ्रान्समा मैले पहिले कम्प्युटर बनाएको थिएँ फ्रान्समा फ्रान्सबाट फर्केपछि यहाँ कम्प्युटर बन्यो बनाएको चिज चाहिँ चाहिँ चाइनिज उसले चाहिँ चाइनिज दिन आएको थियो उनीहरूले चाहिँ अनि उसमा राजी नेपाल टिकामा निक्लेको थिएँ त्यो हेरेर यहाँ हेर्न आएर खोइ त्यो कम्प्युटर कहाँ छ बन्यो भने त देख्यो सुन्यो उनीहरूले हजुर 1900 कतिमा हजुरले बनाउनु भएको 1979 त्यो अब हेरेर गएर भोलिपल्ट सिन्हुवा न्युजमा उहाँ हङकङबाट छाप्यो कि न्युज हजुर त्यसले ठुलो नाम ल्यायो कि 88 देशमा छाप्यो त्यो न्युज नेपालमा माइक्रो कम्प्युटर बन्यो नेपालको नाम इन्डिया त कता कता थियो इन्डिया नहुने भने चाहिँ हामी छेउमै पनि थिएन यो भेगमा लागेकै भनेर थिएन कि उयो इन्डियाबाट कति मलाई चिठीहरू आयो दिल्लीबाट कलकत्ताबाट चिठीहरू आयो यो उहाँ गरौँसँगै मिलेर गरौँ भने पनि अब नेपालमा अब बल्ल फर्किरहेको छ होइन आफ्नै देशमा नगरेर कहाँ इन्डियामा गइरहने त्यो चाहिँ मलाई पचेन यहीँ गरेर बस्ने हो अब यहाँबाट हामी बनाएको थियौँ तपाईँहरू किन्नुहोस् न भन्ने त्यो पनि कुरा अब यतिकै के म चाहिँ अब बडा नेपालीपन नेपालीपन नेपाली सबै के नेपालको लागि केही होस् भन्ने नै हिसाबले जति पनि दौडधुप गर्ने जति पनि नै रात दिन लाएर सिक्ने कुराहरू भयो अब इङ्ल्यान्डमा गएर पढ्ने कुराहरू भयो फ्रान्समा गएर होइन त्यो पढ्ने कुराहरू पनि भयो अनि अमेरिका गएर रिसर्च एन्ड डेभलपमेन्टमा धेरै समय बिताएँ मलाई राति 12 पनि काम गरिरहेको थिएँ त्यहाँको चेयरम्यानहरू कोहीहरू आउँथ्यो ऊ मुनि बिहान गर्नु हो घर जाने बेला भएन र भन्थ्यो कि अरू धेरै मान्छे थियो मलाई चाहिँ एकदम विशेष चासो कुनै यसो चिज गर्दै जाउँ त्यसबाट अरूले गरेको भन्दा राम्रो होस् अझ स्पिडको होस् अझ यस्तो होस् कि अब आफूले बनाइरहेको थिएँ त्यति बेला आफूले बनाएको कम्प्युटरमा चाहिँ जुन फ्लपी डिस्क हुन्थ्यो नि त्यसमा 80,000 अक्षर अट्थ्यो कि त्यसमा त्यो आरएनडी गर्दा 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 हामीले 900 KB 900,000 80,000 अट्ने जुन छ त्यही साइजको त्यसैमा 900,000 अटाएँ कि हामीले अनि नेपाल धुप फर्केर आएँ त्यो 900,000 लिइरहेको यहीँ बनाएँ यहीँ बसेर अनेक बनाएँ ऊ गरेँ त्यो त्यति बेला भने कृषि विकास ब्याङ्क पनि त्यो किन्यो त्यति बेला गभर्मेन्टले किनेकै हो अर्थ मन्त्रालयले पनि एउटा किनेकै हो त्यति बेला यो सुरु गर्दाखेरिमा चाहिँ के चाहिँ एक्सपेक्ट गर्नुभएको थियो के सोच्नु भएको थियो कि कस्तो मैले सोचेको थिएँ यस्तै चिज यस्तै फ्याक्ट्री टाइममा चाहिँ जुन देख्यो भने 50,000 जस्तो महिनाको बनाउँथ्यो कि उनीहरूले अनि अमेरिकाले किन्थ्यो जहाँ जहाँ उनीहरू थियो आइबिएमको पनि बोर्ड बन्थ्यो एउटै लाइनमा 5-6 लाइन हुन्थ्यो कुनै चाहिँ होइन कुनै चाहिँ खालि यस्तै त्यही चिज हो कि त्यही मजाको त्यही हो त्यहाँ नाममा चाहिँ फरक हुन्थ्यो कि आइबिएमको भिन्दै होइन त्यसै डेलको भिन्दै त्यस्तो भन्थ्यो अब हाम्रो चाहिँ नेपालको एसजिपी हाइटेक पाइनियर भनेर नेपालको बनाउने यो बनाएर होइन पुरा पुरा हाम्रो देशलाई देशभर पुग्ने भन्दा बढी नै हुन्थ्यो कम हुन्थेन 50,000 महिनाको हेर्नुहोस् त त्यस्तो क्यापेसिटी लिएर आएको ताकि नेपालमा बाहिरबाट अरू कहीँबाट ल्याउन नपरोस् यहीँ बनोस् यहीँ होस् यहीँ नोहाउहरू यहाँकै सबैलाई म ट्रेनिङहरू दिएर भने यहीँ बनाउने हो नेपाललाई चाहिने जति कम्प्युटर यो ठाउँबाट बन्ने नि थियो बन्थ्यो नि बन्यो पनि होइन त्यो चाहिँ मेरो सपना पुरा भएन अस्ति एउटा कुन चाहिँ इन्टरभ्यूमा उहाँमा मुनि साके चाहिँ अलिक अगाडि नै जन्मियो अरे कि म जन्मेको अलिक अगाडि पुगेछु कि कम्प्युटर नचलाए पनि होइन नेपालमा चलेको होइन धेरै चलेको हो तर गभर्मेन्टको सेक्टरमा चाहिँ यो चिज यस्तो चिज हो भने जुन थम्याउनु पर्ने त्यो चाहिँ थमिएन कि स्टेबल चाहिँ केही भएन अहिले पनि त्यही अनस्टेबिलिटीमै हामी चलिरहेछौँ भइरहेछौँ होइन के हो मेरो यो एउटा चाहिँ पक्कै हो कि म चाहिँ अलिक अगाडि नै जन्मेकै रहेछु तेस्रो तलामा चाहिँ म्युजियम छ हजुर यो म्युजियममा चाहिँ जो पनि आएर हेर्न मिल्यो हजुरले अहिलेसम्मलाई मिलिरहेको छ अब चाहिँ अब हाम्रो सिस्टम बन्दैछ हजुर बनेपछि चाहिँ त्यहाँ आउने अब टिकट सिकट लिएर गर्नुपर्ने अब अपेक्षा आउँछ
यो यो रोबोट चाहिँ कस्तो भने कोही भित्र पसिना छ र उसले उतै हेर्छ हजुर अब यो बिस्तारै भित्र आउँदै गर्छ नि त्यो आँखाले फलो गरिरहेको छ ए त्यस्तो खाले ए नाच्छ गाउँछ नै गर्छ कि यो यतै बनाउनु भएको अँ यो प्रोग्रामिङ हामीले ए प्रोग्रामिङ यो चाहिँ यहीँ बनेको यो चाहिँ कस्तो खालको यो चाहिँ नेपाली बोल्छ यसले हजुर सिधा गयो भने हजुर उता जाने ठाउँ थिएन होइन आफै फर्किन्छ अरे यसले बेरियर चाहिँ सेन्स गर्छ सुपर कम्प्युटर भन्नु होला सुपर कम्प्युटर है नेपालको पहिलो सुपर कम्प्युटर 2006 बनायो 2006 यहाँ प्रेस कन्फरेन्स चाहिँ गरेको थिएँ कि हजुर धेरै मान्छे आउनुभएको थियो धेरै मिडियाको प्रेस सबै ठुल्ठुलो टेलिभिजनवालाहरू पनि आउनुभएको थियो अरे त्यसरी बनायो यो 16 कम्प्युटरको एउटा क्लस्टर हो केको लागि युज भएको थियो यो त दुनियाँलाई पनि युज गर्न सकिन्छ 16 चाहिँ भने कस्तो भने यो र यो जुन कम्प्युटर छ नि यसले कुनै काम गर्नलाई 16 लाग्छ भने यो जम्मै एकैचोटि चल्छ एक घन्टा सक्छ त्यसरी बनाएको यो 1979 म फ्रान्सबाट भर्खर फर्किएको थिएँ 1977 फ्रान्समा गएको अनि यो चाहिँ देवनागरी कम्प्युटर है नेपाली सहितको कम्प्युटर यही कम्प्युटर हो जुन कृषि विकास ब्याङ्कले किन्यो उनले 18-19 किनेर सबै ब्रान्चहरूमा यही चिज चलायो कि उनीहरूले यो चिज यहाँ चाहिँ श्रीमान गम्भीर हुने त्यो नेसनल एन्थम छैन हाम्रो त्यो आउँथ्यो यसमा जम्मै चिज हाम्रो यो प्रिन्टिङ 1, 2, 3, 4 2A6, A6, 4A6 भन्यो पहिले होइन सबभन्दा पहिले XT बन्यो त्यसपछि 2A6 बन्यो XTदेखि म पछ्याएको छु उनीहरूको चाहिँ सिलिकन भ्यालीमा गएर कसरी बन्छ के त्यो पनि सबै हेरेर आएँ देखेर आएँ होइन धेरै चिज बनाएको छ जुन चिज चाहिँ म्याक्सिमम् अब एउटा चाहिँ प्रोटोटाइपहरू बन्यो होइन मान्छेले फर्स्ट एभर कम्प्युटर अनि 5,000 वर्ष अगाडि चाइनिजहरूले बनाएको थियो यो आज पनि चलाउँदैछ उनीहरूले यस्तो कम्प्युटर कि मैले पनि सिकेँ ग्रान्ड मदर के टाइपराइटर त्यहाँदेखि यो अमेरिकन दिएको कि मैले चाहिँ यसरीमा टाइप गरेको कि जिन्दगी बिताएको थियो मैले देखेको थिइनँ अहिलेसम्म टाइप राइटर चाहिँ यो कम्प्युटर यही हो हामीले कालीकोटमा लियो कम्प्युटर ए हो यही डिस्प्ले यही क्यामेरा यही चिज यहाँ बसेर हामी हेर्ने उता यही चिज छ यही चिज छ अनि बिरामीहरू लाइन लाएर बस्यो एकजनाले आउँथ्यो कि यहाँ डक्टर्सहरू चाहिँ यहीँ बसेर लाइन तल तल त्यो गर्यौँ है लाइन अनि एकजनालाई मात्रै होइन होइन कहिले त 10 पनि हुन्थ्यो कहिले 5 हुन्थ्यो यो एकजनाको मात्रै आइडिया हुँदैन कि सबैको यो भएर के हो कुन चाहिँ सम्भव डायग्नोसिसमा के गर्ने डायग्नोसिसको लागि चाहिँ उनीहरूले गर्छन् हजुर अहिले अहिले चाहिँ के को लागि युज हुन्छ यो अहिले नि चलिरहेको छ अब यहाँ मेरो फोटोहरू छ नि मैले 10,000 मान्छे हुने नि फोटोहरू चाहिँ हामीले राखेको छु ए सबै राख्नु भएको छ सो बेसिकली यो चाहिँ टेलिमेडिसिनकै लागि युज गर्नलाई भनेर बनाउनु भयो हजुर ए यो चाहिँ एसी हो यो सानो मसिनो एसी जसमा अब जान्छ यो 19 र 18 है टेम्परेचर यो चल्यो भने अलिक चलायो भने
यो तलको चाहिँ यसको देखाउँछ यो गर्दै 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 माइनस सेभेन एट नाइन टेन हुन्छ माइनस यो त अहिले रुम टेम्परेचर देखाइरहेको छ अहिले रुम टेम्परेचर चलाएको छैन नि चलाउन साथै यो तलको चाहिँ यसको माथिको चाहिँ एम्बिएन्ट टेम्परेचर हो जस्तो अस्ति औषधि होइन त्यो फाइजरको के औषधि त्यो माइनस कति होइन माइनस ट्वेन्टी डिग्री माइनस फिफ्टी डिग्री हुनुपर्ने त्यो भएन बिग्रिन्छ औषधि भनेर के चाहिने थिएन यो यसले काम गर्छ कि यो भित्र अब खोसिरहेको होटलहरू मेडिसिन मात्र होइन हामीले त्यो पिसिआर टेस्ट गर्दाखेरिमा पनि स्याम्पललाई पनि त सर्टेन उमा राख्नुपर्छ यो साइकल चाहिँ एक्सर्साइज गर्ने मेसिन हो कि त्यहाँ चल्यो चलायो होइन त्यो पछाडि जानु मन छ कि एक घन्टा एक्सर्साइज गरेपछि पाँच सयबाट पाएँ मैले त्यसलाई चाहिँ अब कुनै ठाउँमा युज गर्नु पाएँ होइन ब्याट्री चार्ज गर्नु पाएँ त्यस्तै बनायो यसले चाहिँ ब्याट्री चार्ज चार्ज गर्छ होइन हजुर त्यहाँ साइक्लिङ गर्दाखेरिमा केही चार्ज हुने यसलाई एक्सर्साइज पनि भयो भयो हेल्थ पनि मेन्टेन भयो प्लस पावर पनि दियो यसले होइन पाँच सय वाटले तिन चार घन्टामा त्यो रातभरिलाई पुग्छ नि